विक्रमसम्म 2045 साल माघ 1 गते दाङ जिल्लाको डाँडागाउँ भन्ने यो गाउँमा माघी पर्वको रमझम छ। त्यहाँका रैथाने थारू समुदायको लागि आज हर्षोल्लासको दिन हो। हरेकको घरमा आज मिठो मसिनो पाक्दैछ। वर्षभरिको दुःख बिलाउन सबै भुलेर आज उनीहरू नाच्दैछन्, गाउँदैछन्, रमाइलो गर्दैछन्। नयाँ नयाँ लुगा लाउन अनि मिठो मिठो परिकार खान पाएर थारू समुदायका साना नानी बाबुहरू पनि खुसी छन्। हाँस्दै खेल्दै घरि यता घरि उता कुद्दैछन्। यसैबीच भर्खर 8 वर्ष मात्र पुरा भएकी शान्ता चौधरी पनि आफ्ना ठुला अनि चम्किला आँखाले आँगनमा दिदीहरू नाचेको रमाइलो मान्दै हेर्दैछिन्। उनी बस्ने घर खर र बाँसको चोयाले बानेको एउटा सानो अस्थायी झुपडी थियो। तर उनलाई त्यो झुपडी पूर्ण थियो, पर्याप्त थियो, जसमा उनी सहित उनको 10 जनाको परिवार मिलेर बस्थ्यो। अनि त्यस दिन त झन् त्यो झुपडीमा नाचगान, हाँसोको खित्का र खुसीको माहौल उत्तरपट्टिको पहाड भन्दा पनि ठुलो भएको थियो। माघीको त्यस्तो हर्ष उल्लासको माहौलमा एक्कासी एउटा कालो कोट लगाएको मान्छे शान्ता चौधरीको घरमा आउँछ। त्यो अपरिचित मान्छे सरासर घरभित्र पस्छ र भित्रको एउटा खाटमै गएर बस्छ। घरभित्र एउटा कुनामा बसेर हुक्का तान्दै गरेका शान्ता चौधरीको बुबाले शान्तालाई घरभित्र बोलाउँछन् अनि कोट लगाएको मान्छेतिर फर्केर बाजे यही हो मेरो छोरी भनेर देखाउँछन्। 8 वर्षीय शान्तालाई तलदेखि माथिसम्म मजाले हेरेर त्यो मान्छेले निकै सानी रहेछ छोरी त, तर केही छैन, सानी भए पनि राम्री रहेछ भनेर भन्छ। बालाखा शान्ता डरले कालो निलो हुन्छन्। उनको मुटु जोड जोडले धड्किन्छ, हात खुट्टा पनि लुलो भए जस्तो हुन्छ। शान्ता चौधरीकी आमाले हत्तनपत्त शान्तालाई काखमा लिन्छन् अनि उनको आँखाबाट 2 थोपा आँसु शान्ताको टाउको माथि तप्प तप्प गर्दै खस्छन्। कालो कोट लगाएको मान्छे आएको 5-10 मिनट पनि नबित्दै उनको घरमा फेरि अर्को सुडबुडवाला मान्छे टक्क आइपुग्छ। उसले पनि सानी शान्तालाई मजाले हेर्छ र यसलाई म लिएर जान्छु भन्छ। उसले त्यसो भन्ने बित्तिकै कालो कोट लगाउने मान्छेले मुख खुम्च्याउँछ र होइन म लान्छु भनेर जिद्दी गर्न थाल्छ। 8 वर्षकी बालाखा शान्तालाई कसले चाहिँ आफूसित लाने भन्ने विषयमा ती 2 जना बीच निकै लामो बेरसम्म बनावन पर्छ। एउटाले म 50 रुपियाँ दिन्छु, शान्तालाई म लिएर जान्छु भन्छ भने अर्कोले हुँदैन, म 60 रुपियाँ दिन्छु, म लिएर जान्छु भनेर भन्छ। यसरी 50 देखि सुरु भएको मूल्य केही बेरमै 100 रुपियाँसम्म पुग्छ। 100 रुपियाँ दिन्छु भन्ने व्यक्ति सुरुमै आएको कालो कोट लगाउने व्यक्ति थिए। ती व्यक्तिले शान्ता चौधरीलाई पैसाको साथसाथै लुगा फाटो पनि दिन्छु भनेर भन्छ। 100 रुपियाँ अनि लुगा पनि दिने भन्ने सुन्ने बित्तिकै शान्ता चौधरीका बुबा निकै खुसी हुन्छन् र कालो कोट लगाउने मान्छेको खुट्टा नै ढोग्न पुग्छन्। यसरी अन्त्यमा त्यो कालो कोट लगाउने मान्छेले 8 वर्षीय शान्ता चौधरीलाई लिएर जान्छ। आजको दिनमा यो घटना सुन्दा निकै अचम्म लाग्छ। त्यति सानी कलिली उमेरकी अबोध बालिकालाई कसरी कसैले पैसाको भाउमा किनेर लान सक्छ र अथवा आफ्नै बुबा आमाले कसरी बेच्न सक्छन् र भन्ने लाग्न सक्छ। सुन्दा आङ नै सिरिङ्ग हुने यो घटना दुर्भाग्यवश नेपालकै वास्तविक घटना हो। र यो घटना शान्ता चौधरी जस्ता केवल 1-2 जना माथि होइन, कुनै समय कमैया कमलारी भनेर चिनिने यस्तो प्रथा नेपालको पश्चिम तराईको अधिकांश थारू समुदायमा एउटा चलन जसरी स्थापित भएको थियो। समाजको भित्रसम्म जडा गाडेर बसेको यो प्रथा एउटा सोकल्ड कल्चर जस्तै थियो, जहाँ धनीमानी अनि हुने खाने जमिनदारहरू गरिब निमुखा रैथाने थारूहरूमाथि घरको काम गराउने बहानामा आजीवन शोषण गर्थे, नोकर बनाउँथे अनि दास जस्तै बनाएर राख्थे। यस्तो अमानवीय अनि घृणित प्रथा नेपालमा कसरी सुरु भयो अनि केका लागि सुरु भयो त? र यो प्र्याक्टिस अझै पनि नेपालमै जीवित छ कि पूर्ण रूपमा उन्मूलन भइसक्यो त? यिनै प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ आजको इनडेप्थ स्टोरीमा। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईँ पनि बाइक या स्कुटर लिने सोचमा हुनुहुन्छ तर घरभन्दा टाढा एक्लै बस्नु भएको छ अनि इएमआईको लागि कोही ग्यारेन्टर बसिदिने छैन भने अब यामाहाले तपाईँको लागि बेस्ट अफर ल्याएको छ। अब कुनै ग्यारेन्टर र झन्झटिलो प्रोसेस बिना नै मात्र 7.99% इन्ट्रेस्ट रेटमा 36 महिनासम्मको इजी इएमआई सहित ब्रान्ड न्यू यामाहा बाइक वा स्कुटरको चाबी तपाईँको हातमा हुनेछ। अब होम भिजिट, ग्यारेन्टर वा आम्दानीको स्रोत यी 3 मध्ये तपाईँलाई सजिलो हुने जुनै 2 प्रक्रिया पनि पूरा गरेर यामाहाको बाइक या स्कुटर खरिद गर्न सक्नुहुन्छ। यसका साथै पुरानो बाइक दिएर नयाँ यामाहा लिने स्पट एक्सचेन्जको पनि सुविधा रहेको छ। थप जानकारी र टेस्ट राइडको लागि यामाहाको नजिकैको सोरुम भिजिट गर्नुहोला। अनि पछिल्लो समय कति ब्रान्डले चाहिँ नागरिकता मात्र लिएर अथवा अरूकै नाममा बाइक निकाल्दिन मिल्ने खाले स्क्याम पनि चलाइरहेको हुनाले त्यस्तोबाट बच्दै लेगेसी बोकेको विश्वासिलो ब्रान्डहरू मात्र चुज गर्नुहोला। यामाहा, विश्वास साथमा
चाबी हातमा। कमलरी अनि कमैया यी शब्द काम अर्थात् वर्क भन्ने शब्दबाट आएका हुन् अनि यी दुवै जेन्डर स्पेसिफिक शब्द हुन् भन्नाले महिला र पुरुषलाई चिनाउने शब्द हुन्। तर शब्द फरक भए पनि यी दुवैको अर्थ भने उस्तै नै छ। कमलरीलाई कसैले कमलरी र कसैले चाहिँ कमलहरी भन्ने पनि गरेको पाइन्छ। तर यी तीनैवटा शब्दले त्यस्ता किशोरी अथवा बालिकाहरूलाई चिनाउँछ जो ऋणदाताको घरमा ऋण दिए बापत वा जग्गा कमाउन दिए बापत नोकर जसरी बसेका हुन्छन्। उनीहरूको वस्तुभाउदेखि घरभित्रका सबै काम गर्न राखिएका हुन्छन्। सामान्यतः उनीहरू 7-8 वर्षदेखि 16-17 वर्षसम्मका हुन्छन्। त्यसै गरी कमैया शब्दले पुरुषलाई जनाउँछ जसले सामान्य ऋण लिए बापत त्यसको ब्याज स्वरूप ऋण दिनेको घरमा वर्षौंसम्म काम गरिदिनुपर्छ। यस्ता कमैया पुरुषहरूलाई प्राय खेतमा काम गर्न लगाइन्छ। यहाँ प्रयोग भएको ऋण शब्दलाई थारू समुदायमा सौकी भनेर भन्ने गरिन्छ। अब यी शब्दका अर्थ अनि परिभाषाले त राम्रै अर्थ दिन खोजे जस्तो देखिन्छ, तर भित्रको वास्तविकता भने निकै भिन्न छ। कमलरी अथवा कमैया प्रथा बन्डेड लेबर अन्तर्गत पर्ने प्रथा हो जसमा कुनै पनि व्यक्तिलाई बन्धक बनाएर श्रम गराइन्छ। यो प्रथाभित्र लुकेको दमन, शोषण अनि स्वतन्त्रता हनन जस्ता कुरालाई शब्दको परिभाषाले ड्याम्मै ढाकेको छ। कमैया कमलारी प्रथा एउटा दलदल हो, ट्र्याप हो जसको सुरुवात यकिनका साथ ठ्याक्कै कहिलेबाट अनि कहाँबाट भएको भन्न सकिँदैन। तर इतिहासले पश्चिम तराईलाई यसको सुरुवाती स्थान जस्तो सङ्केत गर्छ। विशेष गरी बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङ जस्ता जिल्लाहरू नै कमैया कमलारी प्रथाको उत्कर्ष स्थान भएको मानिन्छ। यो प्रथाको सबै इतिहास अझै डेप्थमै बुझ्नको लागि आजभन्दा 75 वर्ष अगाडि जानुपर्ने हुन्छ। विक्रमसम्म 2007 साल विश्वको 100 भन्दा बढी देशहरू मलेरियासँग लड्दै थिए अनि नेपालको अधिकांश तराईको क्षेत्रहरूमा पनि मलेरियाको बिगबिगी थियो। हरेक वर्ष ग्लोबल्ली मलेरियाले 30 लाख मान्छेको ज्यान जाने गर्थ्यो, जसमध्ये 2 लाखको त नेपालमै मृत्यु हुन्थ्यो। त्यति बेला नेपालको तराई डेथ भ्यालीकै उपनामले चिनिन्थ्यो अनि हत्तपत्त बाहिरी मान्छेहरू त्यहाँ जान पनि खोज्दैन थिए, डराउँथे। नेपालको तराई क्षेत्रको पनि विशेष गरी फरेस्ट बेल्ट अर्थात् चुरे एरिया सबैभन्दा खतरनाक मलेरिया जोन थियो अनि त्यस्तो फरेस्ट बेल्टमा मेजर बस्ती हुने गर्थ्यो थारू समुदायहरूको। उनीहरू जङ्गलको नजिकै बस्थे, खोला छेउको उर्वर जमिनमा मेहनतको पसिना चुहाउँथे, खेती गर्थे अनि प्रकृतिलाई पूजा गर्थे। अब मलेरियाले लगभग सारा संसारलाई नै सताइरहेको बेला यी थारू समुदायका मान्छेलाई त्यति असर गर्दैन थियो। उनीहरू लामो समयसम्मै सिभर मलेरिया जोनमै बसे जसले गर्दा उनीहरू मलेरिया रोगबाट इम्युन भइसकेका थिए अर्थात् रोग प्रतिरोधात्मक हुँदै गएका थिए। मलेरियाले गर्दा थारूहरू बस्ने तराईको क्षेत्र आइसोलेटेड थियो। तर जब विक्रमसम्म 2011 सालमा युएसएले नेपालमा मलेरिया कन्ट्रोल प्रोजेक्टको सुरुवात गर्छ र DDT डाइक्लोरो डाइफिनाइल टाइक्लोरोइथेन भन्ने इन्सेक्टिसाइडको प्रयोगबाट लामखुट्टे मारेर विक्रमसम्म 2017 सम्ममा मलेरियालाई धेरै हदसम्म कम गराउँछ, तब भने तराईमा चारैतिरबाट आँखा लाग्न थाल्छ। मुख्यतः थारूहरू बसिरहेको ती क्षेत्रहरूमा केही वर्षमै अरू जातिका मान्छेहरूको लर्को लाग्छ। विशेष गरी पहाडी क्षेत्रबाट बाक्लो बसाइसराई हुन्छ। अब यसरी बसाइसराई पछाडि मलेरिया मात्र कारण थिएन, अर्को कारण पनि थियो। विक्रमसम्म 2007-8 सालमा राणा शासनको अन्त्य भएसँगै नेपाल सरकारले ल्यान्ड रिफर्म एक्ट लागू गर्छ जसले तराईका अधिकांश नन रजिस्टर्ड जग्गा जमिनहरूलाई रजिस्टर गर्दै नयाँ सेटलमेन्ट प्रोग्रामहरू ल्याउँछ। जङ्गलहरू फडानी गरिन्छ अनि उर्वर भूमिहरू विस्तार गरिन्छ जसले गर्दा तराईका भूमिहरूमा पहाडी मान्छेहरूको आगमन हुन थाल्छ। यसरी विक्रमसम्म 2018-19 सम्ममै तराईको पपुलेसन सेयर पनि 36.4% पुगिसक्छ अनि त्यस पछाडि त यो जनसङ्ख्या उकालो लागेको लागै हुन्छ। यसरी सम्म जमिन अनि उर्वर भूमिको लोभमा तराई झरेका पहाडीहरूले रैथाने थारूहरूलाई अनेक लोभलाज अनि विभिन्न प्रलोभन गरेर उनीहरूको जमिन हडप्न थाल्छन्। खाली पानामा ल्याप्चे लगाउन लगाएर लाल पूर्जा नै गुमाउँदा पनि अनपढ र सोझा थारूहरूले पत्तो पाउँदैनन्। अन्ततः उनीहरू भूमिहीन बन्न पुग्छन् र आफ्नै जमिन खोसेर जमिनदार बनेकाहरूको शरणमा जान बाध्य हुन्छन्। बाँच्नको लागि चाहिने अन्न उब्जने जमिन अब गुमे पछाडि उनीहरूको बिचल्ली हुन्छ अनि जमिनदारसँग ऋण लिएर घर चलाउन उनीहरू बाध्य हुन्छन्। तर त्यसरी लिएको ऋण ती गरिबहरूले केही गरी पनि तिर्न सक्ने अवस्था थिएन, किनभने उनीहरूसँग
पैसा कमाउने कुनै स्रोत नै थिएन। त्यसैले ऋण लिए बापत उनीहरूले जमिनदारकै काम गरिदिन पर्ने हुन्छ। तर अचम्मको कुरा त के छ भने थारूहरूले लिएको त्यो ऋण जमिनदारको जति काम गरिदिए पनि तिरि सकिँदैन थियो, किनभने थारूहरूले गरेका ती कामले ऋण चुक्ताको लागि नभएर ऋणको ब्याज कटौती मात्र हुन्थ्यो। यसको एउटा रियल लाइफ घटना नै सुन्नुहोस् है त। राजदेव चौधरीका हजुरबुवाले आफ्नो छिमेकी शिवराज पन्तसँग कुनै समय 3,000 रुपियाँ ऋण लिएका रहेछन्। हजुरबुवाले जीवनभरि त्यो ऋण तिर्न काम गरे, तर ऋण नतिरी उनको मृत्यु भयो। हजुरबाको मृत्यु पछाडि त्यो बोझ उनको जेठो छोरा अर्थात् राजदेवका बुबामाथि आयो। तर राजदेवका बुबाले पनि ऋण तिर्न सकेनन् र उनको पनि निधन भयो। यसरी ऋण तिर्ने जिम्मेवारी स्वाभाविक रूपमा राजदेवमाथि आइपर्यो। त्यस पछाडि राजदेव र उनकी श्रीमती दुवैले शिवराज पन्तको खेतमा कठोर परिश्रम गरे। उनीहरूले मात्र नभएर राजदेवका 6 जना सन्तान, एक बुहारी र 2 नाति नातिना समेत त्यही काममा जोडिए। उनीहरू पन्त परिवारको सम्पूर्ण आवश्यकता पूरा गर्न 24 घण्टा खटिन्थे। तर 4 पुस्ते पुरानो ऋण घट्नुको सट्टा अझै बढ्दै गएर 3,696 रुपियाँ पुगेको थियो। यदि राजदेवको मृत्यु भयो भने त्यो ऋण तिर्ने जिम्मेवारी फेरि स्वाभाविक रूपमा उनका जेठा छोरामाथि थपिने पनि पक्का थियो। यसरी जमिनसँग प्रगाढ सम्बन्ध भएका रैथाने थारूहरूबाट पहाडेहरूले जमिन खोसे अनि जमिनहीन भएका थारूहरू कमैया कमलारी जस्ता घृणित प्रथाको दास बन्न पुगे। कमैया कमलारी भनेको एक प्रकारको दास नै हो र उनीहरूले के गर्नुपर्छ अनि कहिलेसम्म गर्नुपर्छ यसको केही लेखाजोखा हुँदैन, कुनै सीमा हुँदैन। जमिनदारको घरमा मानिसले अराएको जस्तो सुकै पनि काम उनीहरूले गर्नुपर्छ, नत्र भने पिटाइ खाने डरदेखि भोकै मर्ने डर अनि यौन शोषणदेखि शारीरिक अत्याचार सबै बेहोर्नु पर्ने हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ जुन जमिनदारले कमैया राख्न चाहेको हुन्छ उसले अविवाहित लोग्ने मान्छे र श्रीमती मरेको मानिसलाई राख्न चाहँदैन, किनभने श्रीमानलाई कमैया बनायो भने उसको श्रीमतीदेखि छोराछोरी सबैलाई सित्तैमा काम लगाउन सकिन्थ्यो, ठ्याक्कै भर्खर भनेको राजदेवको केसमा जस्तै। यसरी एउटा पुस्ताले लिएको ऋण त्यस पछाडिका 2-4 वटा पुस्तासम्मैको काँधमा पनि आइपर्थ्यो, जसले गर्दा बाउ आमा त जोतिन्थे, छोराछोरीदेखि नाति नातिना पनि त्यसमै होमिन पर्थ्यो। हामीले भिडियोको सुरुमै माघीको दिन भएको शान्ता चौधरीको जीवनको एउटा घटना देखाएका थियौँ, जुन आजभन्दा 37 वर्ष अगाडिको थियो। खासमा थारूहरूले नयाँ वर्षको सुरुवातको रूपमा मनाउने गरेको माघी पर्वको दिन कमैया कमलारी राख्ने अनि फेर्ने चलन हुन्थ्यो। जुन चलन अनुरूप नै शान्ता चौधरीको 18 वर्षे कमलारी जीवनमा उनले 7 जना जमिनदारहरूको घरमा काम गर्थिन्। यति नै शान्ता चौधरी हुन् जो पछि गएर नेपालको सभासद बन्न पुग्छिन्, संविधान सभाको सदस्य बन्छिन्, जसबारे हामी एकैछिनमा फेरि आउने नै छौँ। अहिलेलाई ती कुर अनि शोषक जमिनदारहरूकै कुरा गरौँ। उनीहरूले आफूलाई मन नपरेका कमैया कमलारीहरू साट्नेदेखि मन परेकाहरूलाई दोर्याएर राख्ने निर्णय पनि माघीकै दिन गर्थे। त्यही भएर त्यो दिन ती जमिनदारहरू थारूको घर घर आइपुग्थे। कतिसम्म भने माघी आउनुभन्दा धेरै अगाडिदेखि नै ती जमिनदारहरू 7-8 वर्षका थारू किशोरीहरू कहाँ कुन घरमा छन् भनेर थाहा पाउन निगरानी समेत राख्थे, गाउँमा मान्छेहरू नै खटाउँथे। अनि माघीको दिनमा सुरु हुन्थ्यो दसैँको बेला खसी बजारमा भेडा बाख्राको मोलमोलाई जसरी मान्छेको किनबेच। यसरी केही पैसा दिएर किनिएका विशेष गरी थारू किशोरीहरूलाई 1 वर्षभित्र हत्तपत्त घर फिर्ता जान दिँदैन थियो। च्यातिएको लुगाफाटा, भुइँको ओछ्यान अनि 2 गाँस जुठो खानेकुरा दिएर उनीहरूको शोषण हुन्थ्यो। अनि अझ धेरै किशोरीहरू त मालिकबाट जबरजस्ती करणीको शिकार नै बन्थे। अब यदि त्यस्तो करणीबाट गर्भवती भएर बच्चा जन्मिएको खण्डमा जमिनदारहरूले गाउँकै अर्को सोझो कमैया थारू केटो खोजेर ती कमलरीहरूको बिहे गरिदिन्थे। अनि केही भएकै छैन, केही गरेकै छैन जसरी ती घटनाहरू सामसुम पारिन्थे। यस्ता दमन अनि शोषणको कारणले थुप्रैले अकालमै ज्यान गुमाउनु पर्यो अनि थुप्रै मर्न नै बाध्य भए। लामो समयसम्म उनीहरूको अवस्था यस्तै नै थियो। उनीहरूको लागि बोलिदिने कोही पनि थिएन। एकैचोटि विक्रमसम्म 2047 सालमा कन्स्टिट्युसन अफ किङडम अफ नेपालको आर्टिकल 20 ले नेपालमा कुनै पनि प्रकारको स्लेभरी मान्य हुने छैन भनेर भन्यो। तर यसले पनि ग्रास रुटमा कमैया कमलरी जस्ता स्लेभरी प्र्याक्टिसेसहरूलाई उन्मूलन गर्न सकेन। तर त्यसपश्चात भइदियो के भने बिस्तारै पत्रपत्रिकामा, रेडियोहरूमा कमैया कमलरी जस्ता कुप्रथाहरू विरुद्ध लेखहरू आउन थाले, कार्यक्रमहरू बज्न थाले। विभिन्न एनजिओ, आइएनजिओहरूले पनि फ्री कमैया मुभमेन्टहरू पनि सुरु गरे। बिस्तारै कमैया कमलारीहरू आफै पनि भूमिगत रूपमा आन्दोलन र विभिन्न अभियानहरूमा जोडिए।
जसको फलस्वरूप अन्ततः विक्रमसम्म 2057 साल श्रावण 2 गते नेपालमा कमैया प्रथाको अन्त्य भएको घोषणा भयो। तर कमैया मुक्तिको घोषणा भए तापनि कमलरी प्रथा भने नेपालमा अझै जीवित नै थियो। यानि कि कमैया यानि कि पुरुषहरू अब राख्न नपाउने, महिला मात्र राख्न पाउने खाले थियो। विक्रमसम्म 2055-56 सालसम्मै हरेक वर्ष माघीमा 20,000 भन्दा बढी थारू चेलीहरू कमलरीका रूपमा बेचिन्थ्यो। यी प्रथाहरू यत्तिकै हटेर जानेवाला थिएनन्। जरैबाट उन्मूलन हुन समय लाग्थ्यो र निरन्तर प्रयास अनि सङ्घर्ष पनि चाहिन्थ्यो। जसअनुरूप शान्ता चौधरी पनि सङ्घर्षरत थिइन्। आफ्नो लडाईँ आफै नलडे कमैया कमलारी जस्ता दासी जीवनबाट कहिल्यै पनि मुक्त हुन नसक्ने कुरा उनले बुझिसकेकी थिइन्। त्यसैले आफ्नो जमिनदारलाई छल्दै उनी विभिन्न सङ्घ संस्थामा आबद्ध भएर आन्दोलन गर्ने अनि सङ्गठित हुने गर्थिन्। विक्रमसम्म 2061 सालमा भूमि अधिकार मञ्च दाङको अध्यक्ष भइसक्दा पनि शान्ता चौधरी कमलरी नै थिइन्। त्यसको 2 वर्ष पछाडि बल्ल विक्रमसम्म 2063 सालमा उनी कमलरीबाट मुक्त भइन् अनि नेपालको पहिलो संविधान सभामा समानुपातिक तर्फबाट सभासद पनि भइन्। यस पश्चात उनले आफू र आफू जस्तै कमलरीहरूको व्यथा सदनमै सुनाउन पाइन्। कति पुर्खा बिते हाम्रा पाइनौ कहिले बास, कति पुर्खा बिते हाम्रा पाइनौ कहिले बास, अब हामीलाई बन्नु छैन जमिनदारको दास, अब हामीलाई बन्नु छैन जमिनदारको दास। यसैबीच इन्टरनेसनल वुमन डेको अवसरमा 2012 मार्च 12 अर्थात् विक्रमसम्म 2068 साल फागुन 29 गते वुमन इन द वर्ल्ड 2012 को लिस्टमा परेकी अर्की कमलारी सुमा थारूले हजारौं कमलरीको वेदनाको प्रतिनिधित्व गर्दै आफू कमलरी हुँदा रचना गरेको यो गीत अमेरिकाको न्युयोर्कमा यसरी गाइन्। दाडु भैया नि स्कुलमा पढ्ना, मै दुखी छाई जिमदरुवा घरम जाइना, मै दुखी छाई जिमदरुवा घरम जाइना, सद्धभरा मल्किनिया खाठले मारा खैना, कसिन मरी जीवन मारा खैना, कसिन मरी जीवन, स्वार्थी बाटो हमार दाइ बाबा, काकर जन्मा दिलु त छाई हो, काकर जन्मा दिलु त छाई हो। गीतको नेपाली रूपान्तरण यस्तो हुन जान्छ। दाजुभाइ स्कुलमा पढ्ने मत दुखी छोरी मालिकको घरमा काम गर्न जाने, वर्षभरि मालिकनीको हातबाट पिटाइ खाने, कस्तो यो मेरो जीवन, स्वार्थी हुन हाम्रा आमाबा, किन जन्म दियो छोरीलाई। उनको यो गीत विश्वभरिका सरकारवालाहरूमा पुग्छ अनि चौतर्फी दबाव पश्चात विक्रमसम्म 2070 साल असार 13 गते नेपालमा कमलरी प्रथाको पनि अन्त्य भएको घोषणा हुन्छ। जसअनुरूप सरकारले 11,000 कमलारीहरूलाई मुक्त गर्दछ अनि यसरी क्याटेगोराइज गरेर आइडी कार्ड बनाएर रिह्याबिटेड अर्थात् पुनर्वास गर्ने भनेर पनि भन्छ। तर कमैयाहरूलाई मुक्त घोषणा गरेको 22 वर्ष पछाडि पनि 2,000 भन्दा बढी परिवारहरूले अझै प्रमिस गरेको जमिन पाएका छैनन्। अझ कतै कतै त मुक्त भएका ती कमलरीहरू बाँच्नै गाह्रो भए पछाडि फेरि पुरानै जमिनदारकोमा काम गर्न गएको भन्ने खबर पनि आइरहेको छ। तर जे होस्, राम्रो पक्ष के छ भने आजको दिनमा नेपालमा कमैया कमलारी जस्ता दास उन्मुख प्रथालाई गैर कानुनी बनाइएको छ। नेपालको संविधान 2072, ह्युमन ट्राफिकिङ एन्ड ट्रान्सपोर्टेसन कन्ट्रोल एक्ट 2007, बन्डेड लेबर प्रोहिबिसन एक्ट, लेबर एक्ट अनि जेनरल कोड अन्तर्गत पर्ने प्रावधानहरूले स्लेभरी अनि स्लेभरीसँग सम्बन्धित सम्पूर्ण प्र्याक्टिसेसहरूलाई पूर्ण रूपमा बन्देज लगाएको छ। हो, त्यही भएर कुनै जमाना अर्काको घरमा नोकर जसरी काम गर्न बाध्य भएका शान्ता चौधरी जस्ता कमलरीहरू आज सांसद बन्न पाएका छन्, आफ्नै लागि आफ्नै व्यवसाय गर्न पाएका छन् अनि द्याट्स अ बिग डब्लु फर इच वान अफ अस। हस्त, थ्याङ्क यू फर वाचिङ।